हरिः ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। आज हजुरहरु समक्ष माघ शुक्ल पक्षमा पर्ने भीमा एकादशी, जसलाई जया एकादशी पनि भनेर भन्ने गरिन्छ, भीमा वा जया एकादशीको पूरा व्रतकथा महात्म्य लिएर म टिका पौडेल उपस्थित भइसकेको छु। भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएको जुन भीमा वा जया एकादशीको व्रतकथा रहेको छ, अत्यन्त पवित्र व्रतकथा, जो व्रतकथा श्रवणले हाम्रो यो जीवन धन्य बन्नेछ, पवित्र बन्नेछ। शास्त्र आदिले बताएका छन् कि भीमा वा जया एकादशीको व्रत बस्ने प्रयत्न गर्नुपर्दछ, व्रत बस्नु पर्दछ। यदि व्रतै बस्न सकिएन भने पनि व्रतकथा महात्म्यलाई 2 पल्ट 4 पल्ट 5 पल्ट 6 पल्ट कतिपल्ट भ्याइन्छ, दोहोऱ्याएर तेर्याएर भीमा वा जया एकादशीको व्रतको दिनमा हामीले व्रतकथालाई श्रवण गर्नुपर्दछ, यसरी बताइन्छ। व्रतकथा महात्म्य श्रवणले मात्र पनि हामीलाई अथाह पुण्य मिल्दछ भनेर बताइएको छ। हाम्रा अमङ्गलहरू पक्कै पनि नाश हुने नै छ। भीमा वा जया एकादशीको दिनमा हामीले भगवानको कुन नामले पूजा गर्नुपर्दछ, कसरी पूजा गर्नुपर्दछ, के गर्नुपर्दछ, पूरा व्रतकथा महात्म्यमा नै हामीले श्रवण गर्नेछौँ, किनकि भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई बताउनु भएकै छ। जस्ताको तस्तै पक्कै पनि कथालाई हामीले श्रवण गर्नुपर्दछ। हामीलाई बारम्बार कथा श्रवण गर्ने अवसर कहाँ जुर्छ र? अनेक जन्म जन्मान्तरको जब पुण्य उदय हुन्छ नि, तब मात्र कथा श्रवण गर्ने हामीमा रुचि जाग्दछ। त्यसमा पनि पूरा व्रतकथा महात्म्य आदि श्रवण गर्न पाउनु त नि, यो त अहो धन्य, अहो भाग्य हो। धेरै ठुलो भाग्यले मात्र पूरा व्रतकथा महात्म्यलाई श्रवण गर्न पाइन्छ। ल हेर्नुहोस् प्यारा प्यारा भगवानका भक्तवृन्द, अब यहाँनिर हेर्नुहोस्, माघ शुक्ल पक्षमा पर्ने भीमा वा जया एकादशीको व्रत हामीले कसरी के गर्ने त्यस दिनमा यहाँ हामीले श्रवण गर्नेछौँ। महाराज युधिष्ठिरले यहाँनिर प्रश्न सोध्नु भएको छ। साधु कृष्ण त्वया प्रोक्तम् आदिदेव जगत्पते स्वेदजा अण्डजा शैव उद्भिजाश्च जरायुजः। अब आज माघ शुक्ल एकादशीको कथा कहिन्छ। युधिष्ठिरजीले यहाँनिर सोध्नुहुन्छ, हे आदिदेव, हे जगतका पति, हे श्री कृष्ण, तपाईले बहुतै राम्रो उपदेश दिइबक्सियो। श्वेतज जो पसिनाबाट उब्जने, अण्डज अण्डाबाट जन्मने, उद्भिज भनेको उम्रने, कहाँ भूमिबाट उम्रने, जरायुज सालबाट जन्मने गरी 4 प्रकारका प्राणी छन् हे प्रभु। ती 4 प्रकारका प्राणीको उत्पन्न गर्ने, नगर्ने, पाल्ने, नाच्ने तपाई नै हुनुहुन्छ प्रभु। माघ कृष्ण पक्षमा पर्ने शर्तिलाको बारेमा तपाईले बताइबक्सियो, हजुरले बताउनु भो, मैले सुने, मेरो जीवन पवित्र भएको छ, मेरो जीवन धन्य भएको छ। अब माघ शुक्लमा जो एकादशी हुन्छ, कृपा गरेर त्यसको बारेमा पनि कहिबक्सियोस् प्रभु। त्यस एकादशीको नाम के हो, त्यो एकादशीको विधि के हो, त्यस एकादशीमा कुन देवताको पूजा गर्नुपर्छ, यसरी कसले सोध्नुभयो? उनै युधिष्ठिरजीले सोध्नुभयो। तब भगवान श्री कृष्णले अगाडि गएर भन्नुहुन्छ, कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्व पापहरा परा। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, माघको शुक्ल पक्षमा जुन एकादशी हुन्छ, त्यो एकादशीको नाम के हो? जया हो। जया भन्ने नामले विख्यात छ जुन माघ शुक्ल पक्षमा पर्ने एकादशी। सारा पापलाई हरण गर्नेमा के छ? श्रेष्ठ छ। त्यस बारेमा म सबै कहन्छु, ध्यानपूर्वक सुन्नुहोस् भनेर यसरी भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई भन्दै हुनुहुन्छ।
अगाडि भन्नुहुन्छ पवित्र पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणाम। यो जया अत्यन्त पवित्र छ, सारा पापलाई नाश गर्नेवाली र यसको व्रत गर्नेलाई पिशाच हुनुपर्ने भए पनि त्यस पिशाचत्वबाट छुटाउने वाली एकादशी के भीमा वा जया एकादशी रहेकी छन्। अथवा यो एकादशी यस्तो छ, त्यसको व्रत गर्ने मनुष्य कहिले पनि प्रेत बन्नु पर्दैन, कहिले पनि प्रेतत्वलाई उसले धारण गर्न पर्दैन र त्यो मनुष्य प्रेत हुँदैन कहिले पनि। यो भन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने कुनै पनि एकादशी छैन। प्रेतत्वलाई मुक्ति दिने एकादशी व्रत कथा श्रवण गर्दा माघ शुक्ल पक्षमा पर्ने भीमा एकादशीको व्रत कथा हो भने व्रत लिँदा माघ शुक्ल पक्षको एकादशीको व्रत हो, यसरी बुझ्नु पर्यो। यो व्रत बस्नेले, कथा सुन्नेले प्रेतत्वबाट ऊ मुक्त रहन सक्दछ, यसरी बताइयो। अर्को कुनै पनि एकादशी छैन। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक पनि गर्नुपर्दछ। हे राजा शार्दुल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा सुन। अत्यन्त पवित्र कथा रहेको छ। यस एकादशीको महिमा मैले पद्म पुराणमा बेली विस्तार लगाएर बताएको छु। कसले भन्दै हुनुहुन्छ? भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक रहन्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त थिए। कुनै समयको कुरा हो, अप्सराका समूहहरूले सेवा गरिरहन्थे। हेर्नुहोस्, कसलाई? इन्द्रलाई अप्सराहरूले सेवा गर्दथे, अप्सराका समूहहरूले। त्यहाँ पारिजातले शोभायमान नन्दन नामको बगैँचा थियो। यसरी भगवान श्रीकृष्णले बताउँदै हुनुहुन्छ। रमयन्ती रमन्त्यत्र, ल जहाँ अप्सराहरूका साथ देवताहरू विहार गर्थे र गराउँथे। हे राजन युधिष्ठिर, यस्तैमा एक दिन इन्द्र आफ्नो इच्छा पूर्वकको विहार गरिरहेको बेलामा हर्षपूर्वक उनले 50 करोड नायिका अप्सराहरूलाई नचाए। त्यस नाचमा गन्धर्वहरू गाना गाउँथे। त्यस नाचगानमा गन्धर्व पुष्पदन्तक, चित्रसेन अनि त्यहाँ नै चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी थिए। मालिनीबाटै पैदा भएको पुष्पवान नाम गरेको पुष्पदन्तको माल्यवान नामको छोरो पनि थियो। पुष्पवान गन्धर्वकी पुष्पवती नामकी छोरी माल्यवानमा अत्यन्त मोहित भई र माल्यवानका कामका तीखा बाणले त्यो पुष्पवती घोचिएकी भई अनि त्यसका आशयपूर्वकका कटाक्षले माल्यवान पनि वशीभूत भयो। हे राजन, रूप र सुन्दरताले, जो रूप र सुन्दरताको मदले सम्पन्न भएकी उस नारीको रूपबारे सुन। कस्तै थिइन् त ती नारी? त्यसका बाहुहरू मानौ कामदेवले अँगालो मार्न नै बनाएका जस्ता थिए। त्यसको मुख निष्कलङ्क पूर्णचन्द्र जस्तै थियो। त्यसका दुवै आँखा कानलाई छोलान जस्ता लाम्चा थिए। हे राजन, उसका दुवै कान कुण्डलले सुशोभित थिए। दिव्य र राम्रा गहनाहरूले शोभिएको उसको घाँटी शङ्खको समान थियो। अत्यन्त राम्रो कम्मरवाली ऊ थिए। उसको दुवै पैताला रातो कमल पुष्पको पत्र जस्ता शोभायमान थिए। यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदो भयो। इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आए। अब त्यो समयमा इन्द्रलाई प्रसन्न बनाउनलाई नि राजालाई प्रसन्न बनाउनका लागि नजिकमा आए। अप्सरा समूहका साथैमा त्यहाँ तब ती दुवै गाउन थाले। अप्सराहरूका समूहमा गाउन थाले। कामका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्त भ्रम भएकोले शुद्ध गीत गाउन सकेनन् त्यो समयमा र ताल चुक्यो। ताल चुके, ल हेर्नुहोस् है, तालमा चुके उनीहरू। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर ताल काल क्रियामानको लोभ भएकोले
गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफ्नो अपमान ठानेर तिनका उप क्रोधित भए र ती दुवैलाई यस्तो श्राप दिँदै यो कुरो भने, पापमा रत भएका हे मूर्ख हो, धिक वाम पापरतौ मूढा वाज्ञा भङ्ग करौ। ल के धिक वाम पापरतौ मूढा वाज्ञा भङ्ग करौ मम। पापमा रत भएका हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमी दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमी दुवै पिशाच भइहाल भनेर श्राप दिए कसले? इन्द्रले। र मृत्यु लोकमा गएर आफ्ना पाप कर्मको फल भोग गर भनेर श्राप दिए। यस्ता प्रकारले इन्द्रले श्रापिएका ती दुवै अत्यन्त अब दुखी मनका खिन्न भए। इन्द्रका श्रापले लठिएका ती दुवै अनि हिमालय पर्वतमा गए। त्यस पछाडि श्राप पाएपछि ती दुवै पिशाचपनामा प्राप्त भएका छँदा कठिन दुःख पाए। त्यस पछाडि र मन पिरिएका ती दुवैले त्यहाँ ठूलो दुःख पाए। श्रापले लठिएका ती दुईले गन्ध र स्पर्श पनि जान्दैन थिए। के गन्ध रस कस्तो गन्ध आउँछ, कस्तो सुगन्ध आउँछ त्यो पनि थाहा पाउन छोडे। रस खाँदा कस्तो हुन्छ त्यो पनि छैन, स्पर्श छुँदा कस्तो हुन्छ त्यो पनि जान्दैन थिए। यस्ता भए प्राणै लीला जस्तो छटपटीले छटपटिएका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा अर्थात् अति दुःख पाएका छँदा निद्राको सुख पनि पाएनन्, अर्थात् निदाउन पनि सकेनन्। तब त्यहाँ परस्परमा कुराकानी गर्दै पहाडका खोल्सा खाल्सीहरूमा भड्किन थाले। त्यहाँ ती दुवै बिचरा तुषाराको प्रभावले उत्पन्न भएको जाडोले कठ्याङ्ग्रिएर शरीरभर काँडा उम्रिएका ती दुवैले दाँत किटाउँदै थुचुक्क बसे र जाडोले थुर कामिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नी स्त्रीलाई भन्न थाल्यो। त्यो समयमा पिशाच भए नि तब गन्धर्व गन्धर्वी। यो अत्यन्त दुःखदायक कुन पाप हामी दुईले गरेका थियौं जुन आफ्ना दुष्कृत कर्मले पिशाच हुनु पर्यो। यो निश्चित पिशाचपनलाई म घोर नरक मान्दछु। त्यसकारण कस्तै परे पनि यस्तो पाप कसैले नगरोस्। यस्ता प्रकारको चिन्ता गर्दा ती त्यहाँ दुःखले दुब्लाउँदै रहिरहेका थिए। एकदम दुखी भए, दुब्लाउँदै गए। अब खाँदा उनीहरूलाई स्वाद थाहा छैन, केही छैन। यस्तो पिशाची नि दुवै भए। यस्तैमा दैव संयोगले ती दुवैको सामु माघ शुक्ल एकादशी आयो। जया भन्ने नामले विख्यात प्रसिद्ध अनि तिथिहरूमा उत्तम तिथि यो हो। त्यो तिथि प्राप्त भएको त्यस दिन ती दुवै भोकै रहेछन्। अज्ञानवश नि अब उनीहरूलाई थाहा त थिएन एकादशी भन्ने, तर पनि उनीहरू के भएछन्? भोकै भएछन्। हे नृपति, हे राजन, त्यस दिन ती दुवैले त्यहाँ पानीसम्म पनि नपिकन रहेका थिए। न त त्यस दिन तिनीहरूले कुनै प्राणीकन नै मारे, न त फलफुल सागपात नै खाए। केही पनि खाएनछन् नि, त्यस दिन केही भेटेनछन्। त्यस दिन ती दुवै त्यहाँ पिपलको रुखमुनि दुःखपूर्वक पल्टेका थिए। हे राजन, ती दुवै त्यहाँ त्यसै गरी रहेको रहैमा सूर्य अस्ताए। त्यसरी रहिरहेका थिए, सूर्य अस्ताएछन्। जाडोले थुर्र पार्ने अघोर दुःखदायी रात पर्यो। अब तब त्यहाँ ती दुवै जाडोले कठ्याङ्ग्रिएर थुर्र काँप्दै ती दुवै परस्परमा शरीरले पनि दुवै हातको अङ्गालोले पनि च्याप्पै टाँसिएरै रहे। न निदाउन सके, न मजा नै लिन सके, न त ती दुवैले सुख कुन चराको नाम हो जान्नै सके, सुखै पाउन सकेन। ल हेर्नुहोस्, हे राजा शार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्त पीडित थिए। यस्तै प्रकारले दुखी ती दुवैको तब त्यो रात दुःखमा बित्यो। हे राजन, जयाको व्रत गर्ने र रातभर जागराम गर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो त्यो त्यस्तै सुना। जस्तो भयो नि त्यो समयमा त्यस्तै सुना। भगवान श्री कृष्णले राजा युधिष्ठिरलाई बताउँदै हुनुहुन्छ, हे राजन, ती दुईले गरेका जयाको व्रतले र विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाचत्व छुट्यो। अनायासै पिशाचत्व छुट्यो। हेर्नुहोस्, अनि ती पुष्पवती र माल्यवान दुवै आफ्नो पहिलेकै जस्ता रूपका भए, अथवा पहिलेको जस्तै भए। उनीहरू पहिलेको जस्तै माया प्रीति भएका र पहिलेको जस्तै गहना गुरियाले झरी झुट्ट भएका हुँदा भए।
अनि ती दुवै विमानमा चढेका अप्सराका समूहहरूले सेविएका, त्यस्तै तुम्बुरु आदि गरिएका गन्धर्वहरूले स्तुति गरिएका भएर पहिलेकै जस्तै हावभाव कटाक्षले सहित भई मन रमाउने सुन्दर स्वर्गमा गए र इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरे, यानि कि ढोगे। कहाँ पुगेर? स्वर्ग पुगेर। पिशाचत्व छुट्यो। अब हेर्नुहोस् के का प्रभावले? भीमा वा जया एकादशीको अनायासमा व्रत बसेका प्रभावले। त्यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भने, वदतं केन पुण्येन पिशाचत्व विनिर्गतम्। कुन पुण्यको प्रभावले तिमीहरूको पिशाचत्व हट्यो त्यो कुरो बताओ। मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटायो यसरी पिशाचत्वबाट? यसरी सोधे इन्द्रले। तब माल्यवानले अगाडि गएर भने, वासुदेव प्रसादेन जयायाः सुव्रतेन च पिशाचत्वं गतं स्वामीन् सत्यं भक्ति प्रसादतः। तब माल्यवानले भन्नेछ, त्यो समयमा जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले र यी दुवैमा गरिएको भक्तिको प्रतापले हाम्रो पिशाचत्व छुट्यो। हे राजन, हे इन्द्र, हे स्वामिन, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरो सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, पवित्रौ पावनौ जातौ बन्दनीयौ ममापि च। एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ, उसो भए अरूलाई पनि पवित्र पार्ने तिमीहरू मेरा पनि पूजनीय बन्यौ। अब जो जन हरिको भक्ति गर्छन् त्यस्तै प्रकारले जो शिवजीको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका वा कोहीको पनि तथा हाम्रा पनि पूज्य र वन्द्य ढोगिने हुन्छन्, यसमा कुनै संशय छैन भनेर कसले भने? इन्द्रले भने, हरि भक्तिरताय च शिव भक्तिरतास्तथा अस्माकमपि ते मर्त्याः पूज्या वन्द्या न संशयः। ल हेर्नुहोस्, भीमा वा जया एकादशीको व्रत बस्ने व्यक्तिहरू देवताहरूबाट पनि पूजित हुँदा रहेछन्। कति राम्रो कथा रहेछ त। ल सुन्नुहोस् त, हामीले पोहोर परारुदी पनि कथाहरू भनेका थियौँ। अब यहाँ इन्द्रले अगाडि भन्दैछन्, त्यसकारण हे माल्यवान, अब तिमी तिम्री पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत अवश्य पनि गर्नुपर्दछ भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरजीलाई यो कथा बताउनुभयो। अगाडि भन्नुहुन्छ, जया व्रतं तु राजेन्द्र ब्रह्म हत्यापहारकं सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृप। हे राजेन्द्र, जया एकादशीको व्रत त ब्रह्म हत्या जस्तो पाप गर्न पनि नाश गरिदिन्छ। यो व्रतले त ब्रह्म हत्या जस्तो कठिनभन्दा कठिन पाप पनि नाश गरिदिन्छ। हे राजन, हे युधिष्ठिर, जसले जया एकादशीको व्रत गर्यो उसले सबै प्रकारका दान पनि गर्यो भनेर जान्नु पर्दछ, सबै प्रकारका यज्ञ पनि गर्यो उसले भनेर ठान्नु पर्दछ। जसले जयाको व्रत गर्यो, जो जया एकादशी वा भीमा एकादशी जसलाई भनिन्छ, यो एकादशीको व्रत गर्यो उसले सबै तीर्थमा नुहायो भन्ने सम्झे हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्दछ त्यस्तो जन करोडौं वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाइरहन्छ। अनि हे राजन, यो कथा पढ्नाले वा सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको फल मिल्दछ। यत्रो ठुलो फल मिल्दो रहेछ हामीलाई। अग्निष्टोम नाम गरेको फल मिल्छ। पठना श्रवणाद् राजन नग्निष्टोम फलम लभेत् कल्पकोटि शतम यावत् वैकुण्ठे मोदते ध्रुवम। यसरी भगवान श्रीकृष्णले महाराज युधिष्ठिरजीलाई बताउनु भएको पद्म पुराणबाट उद्धृत गरिएको हामीले भीमा जसलाई जया एकादशी भनिन्छ, भीमा वा जया एकादशीको व्रतकथा महात्म्य पुरा हजुरहरू समक्षमा राख्यौँ यथामति। हजुरहरू सबैको कल्याण होस्, जया एकादशीले सबैको कल्याण अवश्य पनि होस् भन्दै हामी हजुरहरू समक्षबाट बिदा हुन चाहन्छौँ। कमेन्ट बक्समा जयकारा लगाउन नभुल्नुहोला। जया वा भीमा एकादशीको जय हो।